प्रमुख प्रतिपक्ष एमालेको अवरोधपछि सभा बैठक स्थगित आधारहीन विषय उठाएर एमालेलाई कमजोर बनाउन खोजेको अध्यक्ष ओलीको आरोप प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी भइरहँदा इपिजी प्रतिवेदनको चर्चा चुलिँदै नेपाल भारत शान्ति तथा मैत्री सम्झौताको विषय पुनरावलोकन गर्नुपर्ने आवाज बोलियो भन्दै नकली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान अदालतमा सुरु आज दुईजनासँग बयान लिइयो पाकिस्तान सरकारद्वारा पूर्व प्रधानमन्त्री इमरान खानमाथि यात्रा प्रतिबन्ध नेपाल काभा महिला च्यालेन्ज कप भलिबलको सेमिफाइनलमा रोकियो उपाधिका लागि भारत र काजस्तान भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष समाचार अब विस्तारमा एमाले नेतृत्वको तत्कालीन सरकारका समयमा भएको भनिएका आर्थिक अनियमितताको विषयमा छानबिनका लागि संसदीय समिति सम्षदी गठन गर्न माओवादी केन्द्रले माग गरेको छ माओवादीले यति ओम्नी वाइड बडी बालुवाटार जग्गा प्रकरण गोकर्ण रिसोर्टको जग्गा प्रकरण स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन भनेर पित्त लगाइएको विषयमा छानबिन गर्न संसदीय समिति बनाउन माग गरेको हो सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलका क्रममा बुधबार माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा भएका भनिएका सबै अनियमितताको छानबिन हुनुपर्ने माग गर्नुभएको थियो सोही विषयलाई लिएर एमाले आज प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको थियो संसद बैठकपछि प्रतिक्रिया दिँदै सांसद दाहालले सत्य तथ्यको माग गर्दा संसदीय मर्यादा विपरीत नहुने भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो मा लेखेको प्रतिवेदनमा पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको सुन कम भएको ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको बयालिस र त्रिचालिस नम्बर बुदामा छ त्यो तथ्यको आधारमा उहाँको सरकारको पालना भएका भ्रष्टाका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री ऐसहतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ त होइन त्यो सुन कसले खायो यसैबीच प्रमुख प्रतिपक्षी एमाले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी लगायत हुँदै नभएको विषय उठाएको भन्दै संसद अवरुद्ध गरेको थियो बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदमगिरीले सत्तारूढ दलका सांसदले झुटो आरोप लगाएको भन्दै गलत प्रचार गरेको दावी गर्नुभयो यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्ष मान्यजी हुनुहुन्छ उहाँले भन्नुभयो हिजो नेकपा एमाले नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलाहारी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पितल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ हामी भन्न चाहन्छौ यो आरोप कसरी आएको छ के तथ्यमा उभिएर आएको छ सत्ता पक्षले यसरी मन परे ढङ्गले कुनै प्रमाण व्यवहार कुनै तथ्य आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन हामी यसलाई निन्दा गर्न चाहन्छु यसलाई हामीले भर्षण पनि गर्न चाहन्छु सहम महोदय म भन्न चाहन्छु अब यदि यो नाचमा लगाएको जला त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाब दियोस् यो विषय जवाब नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन सहुलिङ महोदय एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र निङमाङले कारवाही गर्ने स्थानमा बसेर आधारहीन कुरा राख्न नहुने बताउनुभयो यसैबीच एमालेको अवरोधका कारण स्थगित भएको संसद बैठक भोलि अपरान्ह चार बजे बस्ने भएको छ यसैबीच पशुपतिनाथ मन्दिरमा सुनको जलहरीको विषय लगायतलाई उठाएर पार्टीलाई कमजोर बनाउन खोजेको एमाले आरोप लगाएको छ तथ्यहीन विश्वलाई सदनमा उठाएर सत्तापक्षले उठा एमालेमाथि घेराबन्दी गर्न खोजेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले तथ्य पेश गर्न चुनौती दिनुभयो स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भ्रष्टाचारको विरूद्धमा उभिएको व्यक्तिमाथि राजनैतिक पूर्वाग्रह राखेर प्रश्न गर्नु गलत भएको टिप्पणी गर्नुभयो आधारित असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु सु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास दुई अरब औषधिको पैसामा खायो भने त्यसको कि त पुष्टि हुनु पर्यो पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा ने एमाले र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमान विरोध इमानका शत्रुहरूले गर्ने काम हो सड़क प्रसंगमा अध्यक्ष ओलीले स्थानीय तहका जनप्रतिनिधिलाई जिम्मेवार भई काम गर्न निर्देशन समेत दिनुभएको छ स्थानीय सरकारमा रहँदा आफ्नो जिम्मेवारीभित्र समयलाई महत्वका साथ उपयोग गर्न आग्रह समेत गर्नुभयो उहाँले जनताप्रति जवाबदेही र उत्तरदायी बन्न आग्रह गर्दै अबको साढे तीन वर्षमा कस्तो जिम्मेवारी निर्वाह हुन्छ सोही अनुसार भोलिको चुनावी नतिजा आउने भन्दै सचेत रहन आग्रह गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहालले टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र प्राप्त उपलब्धिलाई उल्टाउन चाहने शक्ति र व्यक्तिबाटै अहिले संक्रमणकालीन न्यायका न्यायलाई अवरुद्ध पार्ने कोसिस भइरहेको बताउनु भएको छ राष्ट्रिय मानव अधिकार आयोगको तेइसौँ वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुग्न नदिँदै पुनः द्वन्द्व चर्काएर फाइदा लिन चाहने तत्त्वहरू सलबलाइरहेको बताउनुभयो संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको छ नेपाली मौलिकता सहित टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र यस मार्फत प्राप्त उपलब्धि उल्ट्याउन चाहने कतिपय शक्ति र व्यक्ति अहिले पनि संक्रमणकालीन न्यायलाई अवरुद्ध गर्ने प्रयासमा छन् यो विषय टुङ्गोमा नपुग्दै पुनः द्वन्द्वलाई चर्काएर फाइदा लिन चाहने तत्त्वहरू पनि बेला बेलामा देखा पर्ने गरेका छन् यस्ता गतिविधिले संक्रमणकालीन न्यायलाई बितोल्ने खतरा पैदा हुने हुँदा सबै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक छ प्रधानमन्त्री दाहालले विस्तृत शान्ति सम्झौताको घरेलु मोडल जस्तै संक्रमणकालीन न्यायलाई पनि छुट्टै घरेलु मोडलबाट पीडितलाई न्यायको अनुभूति र विश्वासका लागि अनुकरणीय हुने गरी टुङ्गोमा पुर्याउनु पर्ने उल्लेख गर्नुभयो विस्तृत शान्ति सम्झौताको घरेलु मोडल जस्तै संक्रमणकालीन न्यायलाई पनि घरेलु मोडलबाट पीडितलाई न्यायको अनुभूति र विश्वका लागि अनुकरणीय हुने गरी यो प्रक्रिया टुङ्ग्याउनु पर्दछ भन्ने हाम्रो मान्यता छ प्रधानमन्त्री दाहालले लैङ्गिक समानता समानुपातिक समावेशीकरण सहभागिता र सामाजिक न्याय लगायत मानव अधिकारको मूल्य मान्यताका आधारमा मानव अधिकारको उपयोग गर्न पाउने वातावरण निर्माण गर्न सबैलाई आग्रह गर्नुभयो पुष्पकमल दाहाल चार दिने भ्रमणका लागि आगामी मंगलबार दक्षिण छिमेकी भारत जाने तयारी भइरहँदा हरेक पटकको भ्रमणका समयमा आउने जस्तै यसपटक पनि इपिजी प्रतिवेदनले सडकदेखि सदनसम्म चर्चा पाएको छ सन् उन्नाइस सय पचासको समयमा नेपाल र छिमेकी राष्ट्र भारतबीच भएको नेपाल भारत शान्ति तथा मैत्री सम्झौताको विषयलाई समयनुकूल अनुसार समयक्रम अनुसार पुनरावकलन गर्नुपर्ने आवाज उठ्दै आएको हो So, सो विषयलाई सम्बोधन गर्न गठन भएको तत्कालीन आठ सदस्यीय समितिले तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ग्रहण गर्न अस्वीकार गर्दै आएका छन् भने नेपाली पक्षले पनि बारेमा चासो नदिएको भन्दै विभिन्न आलोचना र टिप्पणी भइरहेका छन् सन् दुई हजार सोह्रको जनवरीमा नेपालको तर्फबाट विभिन्न सन्धि पुनरावलोकनका लागि प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो भने त्यसको एक महिनापछि भारत सरकारले समेत अग्रसरता देखाउँदै सो समूह गठन गरेको थियो यी दुई समूहलाई आफ्नो देशका तर्फबाट सन् उन्नाइस सय पचासको सन्धिदेखि अहिलेसम्मका सबै सहमति र सम्झौताको अध्ययन मनन अनुसन्धान विश्लेषण तथा अन्तर्क्रिया गरी सरकारलाई सुझाव पेश गर्ने कार्यदेश थियो सन्धिमा समावेश गरिएका केही बुदालाई लिएर बहस चलिरहँदा प्रधानमन्त्री दाहालले गर्ने भारतको आगामी भ्रमणमा समकक्षी मोदी समक्ष सो विषयलाई कसरी उठाउँछन् भन्ने यतिखेर सर्वत्र चासोको विषय बनेको छ सन्धिमा भएका प्रावधानको समानुकूल परिमार्जनका लागि नेपाल र भारतमा गरी अहिलेसम्म नौ पटक समूहबीच छलफल भइसकेको छ तर ठोस निष्कर्ष आउन अझै बाँकी छ सन् दुई हजार अठारको जुलाईमा तयार भएको प्रतिवेदन अनुसार तत्कालीन सन्धिमा नेपालको हित बेगरका बुँदा परेको भन्दै नेपाली पक्षले खण्डन गरिरहँदा भारतले मौनता साधेको छ नेपालको संघीय संसदमा प्रधानमन्त्रीसँग सांसदहरूले गरेको प्रश्न उत्तरमा समेत यो विषय उठेको

लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय भ्रमणको कार्यसूचीमा परेको छ कि छैन सन् तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेर राणाको पालामा नेपाल भारत शान्ति तथा मैत्री नामक सो सन्धिमा हस्ताक्षर भएको थियो प्रजातन्त्र पुनर्स्थापनापछि पनि सो सन्धिका बारेमा विभिन्न बहस नभएका होइनन् वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको पहिलो कार्यकाल दुई हजार पैसठी सालमा भने सो सन्धि लगायत अन्य विभिन्न सम्झौताका विषयमा पुनरावलोकन समायोजन र नवीकरणको धारणा मुखर भएको थियो संसदमा भएको प्रश्नोत्तरको जवाबमा प्रधानमन्त्री दाहले भारत भ्रमणका क्रममा उठाउने विषय मध्ये इपिजी प्रतिवेदन पनि परेको जनाउ दिएका थिए इपिजी प्रतिवेदनका विषयमा भारतको प्रतिक्रिया के आउँछ भन्ने विषय भ्रमण पछि नै थाहा हुने उनको भनाइ छ जहाँसम्म भारत भ्रमण बारे कुरा मान्ने सदस्यले राख्नु भएको छ यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने भारत भ्रमणमा गएर कुरा गरिसके पछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन सन् दुई हजार नौमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन्धिका विषयमा पुनरावलोकन गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई आग्रह गरेका थिए त्यसपछिका प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकाल दुई हजार एघारमा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने सैद्धान्तिक सहमति भएर अन्तत दुई हजार सोह्रमा केपी शर्मा ओलीको समयमा नेपालको तर्फबाट भेष बहादुर थापाको संयोजकत्वमा चार सदस्यीय समूहमा निलाम्बार आचार्य सूर्यनाथ उपाध्याय र राजन भट्टराई समेटिएका थिए त्यस्तै भारतीय पक्षबाट भगत सिंह कोश्यारी महेन्द्र पी लामा जयन्त प्रसाद र बीसी उपेती सम्मिलित समूह गठन भएको थियो यो समूहले दुई हजार अठारको जुलाईमा प्रतिवेदनको खाका तयार गरी बुझाउने प्रयास भए पनि अझै मूर्त रूप लिएको छैन आठ सदस्यीय समूहले तयार पारेको प्रतिवेदन अन्य

अध्ययन पूर्व निर्देशक इन्द्र अधिकारी बताउँछन् इण्डियनलाई समेत लिएर नेपालको फेभरमा त्यो डकुमेन्ट छ नेपालको हितको लागि मात्रै बनेको हो त्यो इन्डियनहरूलाई पनि नेपालको हितमा बोल्न लेख्न र सहमति बनाउनको लागि पहल छ भन्ने हिसाबले कम्युनिकेट भइसके पछाडि चाहिँ इन्डियन प्रबुद्धहरू थियो उहाँहरूलाई पनि त्यही पनि अप्ठ्यारो पर्न गइरहेको स्थिति हो कि भन्ने एउटा बुझाइ हो त्यही पुरानै नै कुराहरू नाइनटिन ट्रिटीको कुराहरू अथवा

धुरा सोस्ता जस्ता विभिन्न क्षेत्रको भूमि अतिक्रमण तथा मिचान गरी खण्डतामा परिणत गर्न खोज्दै सन्धिलाई लत्याएको देखिन्छ दफा दुईमा दुवै सरकारको कुनै छिमेकीसँग गम्भीर खटपट या विवाद उत्पन्न भए एक अर्कालाई जानकारी दिने प्रतिबद्धता गरिएको छ यो दफा पनि भारतीय पक्षबाट पालना भएको पाइँदैन सन्धिमा उल्लेख गरिएको दसवटा भुँदा मध्ये सर्वाधिक चासो र विवादित विषय भने दफा पाँच छ जसमा हात हतियार विस्फोटक पदार्थ या गोली गठा कल आदि भारतबाट या भारतीय भूभागबाट भएर आयात गर्न भारतको सहमति लिनुपर्ने उल्लेख छ रेडियो कान्तिपुरका लागि नवीन कोइराला कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा प्रहरीले आज थप एकजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा प्रहरीको फरार सूचीमा रहेकी लक्ष्मी महर्जन रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उप धानबहादुर कार्कीले जानकारी दिनुभयो प्रहरीले महर्जनको खातामा ठगी गरेको रकम जम्मा गरिएको प्रहरी अनुसन्धानबाट खुलेको जनाएको छ सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाए अनुसार गजेन्द्र बुढाथोकीले लाखौँ रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको हो पक्राउ परेकी महर्जनलाई प्रहरीले आजै जिल्ला अदालतमा उपस्थित गराई हिरासतमा राखिएको भएको छ काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलको कार्यालय पेश गरेको मुद्दामा आजदेखि बयान शुरू भएको हो त्यसप्रतिवादी मध्ये पक्राउ परेका सोह्र जनाको बयान आज शुरू भएको छ सोह्र जना मध्ये दुई नम्बर र तीन नम्बरका आरोपीले आज बयान दिएका छन् थुनामा राखेर मुद्दाको सुनाई अघि बढाइने वा छाड्ने भन्ने आदेश अदालतले दिनेछ पूर्व मन्त्री टोपबहादुर राईमाझी र रा बालकृष्ण खान सहितलाई राज्य विरुद्धको अपराध ठगी र संगठित अपराध कृति गरी चार कसुरमा अभियोग लगाइएको छ उनीहरूबाट अठाइस करोड बराबरको बिगोमा गरिएको छ प्रहरले बुझाएको प्रतिवेदन अध्ययन गरी सरकारी वकिलको कार्यालयले गत बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो मुद्दादायर गरिएकामा पूर्व मन्त्री राईमाझी कंग्रेस नेता खाँड पूर्व गृह सचिव टेक नारायण पाण्डे पूर्व गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई टेकनाथ रिजाल केशव प्रसाद दुलाल सानो भण्डारी आङ टावा शेर्पा शमशेर मिया सन्दीप राईमाझी सन्देश शर्मा सागर राई टङ्कबहादुर गुरुङ रामशरण केसी नरेन्द्र केसी र गोविन्द चौधरी छन् त्यस्तै फरार हुनेमा केशव तुलाधर हरिभक्त महर्जन अशोक पोखरेल ध्रिन राई दिपाञ्जली हुमागाई निरज राई राजेश अर्याल मोहनराज राई रहेका छन् यसै गरी आशिष बुढाथोकी विनिता सामदेव लिम्बु निरञ्जन कुमार खरेल सुनिल बुढाथोकी प्रतीक थापा रहेका छन् जनता समाजवादी पार्टी जसपाको संसदीय दलको प्रमुख सचेतकमा प्रदीप यादव चयन भएका छन् जसपाले यादवलाई प्रमुख सचेतक तोकेको बेहोराको पत्र आज संघीय संसद सचिवालयमा पठाएको छ यसैबीच जसपाले जेठ चौध गते केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ पार्टी कार्यालयमा अपरान्ह एक बजे बस्ने बैठकमा विधान अधिवेशन समसामयिक राजनीति लगायतका विषयमा बैठकमा छलफल हुने बताइएको छ गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सार्वजनिक गरेको छ गण्डकी प्रदेश सभाको आजको बसेको बैठकमा आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुभएको थियो सरकारले सिद्धान्त र प्राथमिकतामा बजेट प्रदेशको कृषि क्षेत्रलाई प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्वमा जोड़ दिएको छ पर्यटन क्षेत्र भौतिक पूर्वाधार सामाजिक उन्नय र रोजगारी प्रवर्धन गर्ने विषयलाई प्राथमिकतामा लिएको छ त्यस्तै लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु भएको छ प्रदेश राजधानी दाङको देउखुरीमा दिउँसो एक बजे करिब डेढ घण्टा चलेको बैठकमा दलहरूका नेताहरूले शुभकामना आदान प्रदान गरेका थिए अर्को बैठक चौध गते दिउँसो एक बजे बस्नेछ चालु अधिवेशनमा आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याइनेछ त्यसका लागि जेठ पन्ध्र भित्रमा सरकारलाई नीति तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने कानूनी बाध्यता रहेको छ काठमाण्ड उपत्यका सहित बागमती प्रदेशमा चल्ने सार्वजनिक सवारीको भाड़ा घटेको छ बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा चल्ने सार्वजनिक सवारीको भाडा घटाएको हो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसँगै दुई हजार उनासी साउन पाँचदेखि बढाइएको भाडा अहिले पेट्रोलियम पदार्थको मूल्य घटेपछि घटाइएको हो प्रदेश भाडा निर्धारण समायोजन तथा विद्युतीय भाडा भुक्तानी नियमावली अनुसार भाडा घटाइएको मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार यही जेठ आठ गतेदेखि आठ गतेको मन्त्री परिषद मन्त्री स्तरीय निर्णय अनुसार आजदेखि लागू हुने गरी दूरी अनुसार नयाँ भाडा दर कायम गरिएको हो मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ भाडा दर कायम भएको उल्लेख गरेको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको अब आर्थिक नेपाल चेम्बर अफ कमर्सले भन्सार महसुल प्रयोजनका लागि सन्दर्भ मूल्य खारेज गरी कारोबार मूल्यलाई मान्यता दिन सरकारलाई सुझाएको छ चेम्बरले विश्व व्यापार सङ्गठनबाट निर्धारण मूल्याङ्कन पद्धतिमा रहेर भन्सार प्रयोजनका लागि सन्दर्भ मूल्य खारेज गरी कारोबार मूल्यलाई मान्यता दिनुपर्ने बताएको हो काठमाडौँमा आयोजित कार्यक्रममा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले राजस्व घटिरहेको अव सन्दर्भमा कर प्रशासनलाई चुस्त बनाउनु पर्नेमा जोड दिनुभयो नेपाली उत्पादनको गुणस्तर परीक्षणका लागि भन्सार नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याबको उचित व्यवस्थापन गरेर आयात निर्यातलाई प्रभावकारी बनाउन उहाँले आग्रह समेत गर्नुभएको छ It's all natural. Our real fruits goes goodness for you. Refreshing apple masala cola and nimbu fizzin. Real fizzin, fruit and fizz refreshing feeling. अब अन्तर्राष्ट्रिय प्रसङ्ग पाकिस्तानी सरकारले पूर्व प्रधानमन्त्री इमरान खानलाई विदेश भ्रमणमा प्रतिबन्ध लगाएको छ अध्यागमन र सीमा नियन्त्रक संघीय अनुसन्धान एजेन्सी एफआइए ले खानसँगै उहाँकी श्रीमतीको नाम उडान प्रतिबन्धको सूचीमा राखेको एफआइए का अधिकारीलाई उद्धित गर्दै अल जजिराले जनाएको छ खानकी श्रीमती बसुरा बिबी सहित पाकिस्तान तहरिक ए इन्साफ पीटीआई पार्टीका पाँच सय भन्दा बढी नेता र सदस्यको नाम पनि उडान प्रतिबन्धको सूचीमा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अब खेल प्रसंग नेपालका अब महिला च्यालेन्ज कप भलिबल प्रतियोगिताको सेमी फाइनलमै रोकिएको छ काठमाडौँको त्रिपुरश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको राखेपको कवर हलमा भएको सेमी फाइनलमा नेपाल पाँचौं सेटमा काजिस्तानसँग पन्ध्र सातले पराजित भएको हो यो जितसँगै काजिस्तानले फाइनलमा स्थान सुरक्षित गरेको छ अब काजकिस्तानले उपाधिका लागि आगामी आइतबार भारतसँग प्रतिस्पर्धा गर्नेछ पहिलो सेट तीस अठाइसले जितेको काजकिस्तानले दोस्रो सेट नेपाललाई पन्ध्र सो र पच्चिसले सुम्पिएको थियो तेस्रो सेट पनि नेपालले पच्चीस पन्ध्रले जित्यो तर चौथो सेटमा काजिस्तानले पच्चीस अठारले आफ्नो पक्षमा पारेपछि खेलको निर्णय पाँचौं सेटबाट लिएको हो अन्तिम सेट, सेट काजकिस्तानले पन्ध्र सातले आफ्नो पक्षमा पार्दै फाइनल यात्रा तय गरेको छ नेपालले तेस्रो स्थानका लागि आइतबार उज्जेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ नेपालसम्म एक को विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको थियो भने काजिस्तानसम्म बीको विजेता हो यसैबीच राखेप अखर हलमा भएको सेमी फाइनल पहिलो सेमी फाइनलमा भारतले उज्वेकिस्तानलाई तीन शून्यको सोझो सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेको छ भारतले उज्वेकिस्तानलाई पच्चिस सत्र पच्चिस बीस र पच्चिस पन्ध्रको सेटमा हराएर उपाधि वेडन्त पक्का गरेको हो भारतसम्म ए को उप विजेता बन्दै सेमी फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब दुई शून्य गोल अन्तरले विजयी भएको छ काठमाडौँको त्रिपुरेश्वर स्थित रंगशालामा भएको खेलमा जोनमा रहेको कुमलटारमाथि पुलिसले दुई शून्यको जित हात पारेको हो पुलिसको जितमा भरत शाहले खेलको छयतरो र मोहम्मद आसिकले अठासियौँ मिनटमा एक एक गोल गरे जितसहित पुलिसले एक्काइस खेलबाट अठाइस अङ्क जोड्दै अङ्क तालिकाको सातौँ स्थानमा छ समान खेल खेलेको खुमलटार भने एक्काइस अङ्कका साथ तालिकाको पुच्छरमा छ त्यस्तै अर्को खेलमा हिमालयन शेर्पाले थ्री स्टार क्लबलाई एक शून्य गोल अन्तले हराएको छ दशरथ रङ्गशालामै भएको दोस्रो खेलमा इन्जुरी समयको पाँचौँ मिनटमा निशान लिम्बुले निर्णायक गोल गरे यो जित हिमालयन उन्तिसौँ सहित छैटौँ स्थानमा उक्लिक्न सफल भएको छ खराब लयबाट गुज्रिएको थ्री स्टार छब्बिस अङ्कमै सीमित रह्यो BOOM <laughs> र सहित स्मारकीय डिभिजन लिगका क्लबले अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफूमाथि अन्याय गरेको आरोप लगाएका छन् विभिन्न दस क्लबले आज सामूहिक पत्रकार सम्मेलन गर्दै एन्फाले दोस्रो किस्ताको तयारी खर्च म्याचको पैसा खेलाडीले पाउनुपर्ने म्यान अफ द म्याचको रकम समेत उपलब्ध नगराएर आफूमाथि अन्याय गरेको आरोप लगाएका हुन् सङ्कटा क्लबका अध्यक्ष एवं एन्फालका पूर्व महासचिव इन्द्रमान तुलाधरले पहिलो लेग सकिदासम्म पनि म्याच पनि नपा पा न पाएको गुनासो गरे म्याच मनी नपाएको गुनासो गरे आफूहरूले अनुदान नमागेको र हक मागेको उनले बताएका थिए अस्ति प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ भोलि बिहान साढे छ बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनी सनी म सन्तोष बिराउँछौँ नमस्कार शुभरात्री